दात्री सम्पूर्ण महानुभावहरूको यो आयोजित कार्यक्रममा यहाँले निम्ति आएर यहाँको बीचमा भेट गर्ने अवसर दिलाउनु भयो र अध्यक्षप्रति र आयोजकप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यहाँ माननीयज्यूहरू, मञ्चमा अतिथिगण, सहभागी सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र सम्मानित हुनुहुने सम्पूर्ण महानुभावहरूप्रति म फेरि पनि प्रदेश सरकारका तर्फबाट, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हार्दिक सम्मान प्रकट गर्न चाहन्छु र यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। जहाँसम्म यहाँहरूको बिचमा पूर्ववक्ता मित्रहरूले धेरै कुरा राखिसक्नु भएको छ कि यो रूपन्देही जिल्लाको महत्त्वपूर्ण क्षेत्रको रूपमा, त्यसमा पनि यो मध्य भागमा रहेको फर्सा शिखर स्वाभाविक रूपमा सघन बस्ती भएको, उब्जाउशील भूमि भएको र एउटा सचेत समुदायहरू समेत रहेको कारणले पनि यो स्वास्थ्य केन्द्रले यतिका दात्री निकायहरू, यतिका महानुभावहरू, दानदाता पनि महानुभावहरू पाउनुभएको छ। उहाँहरूप्रति जुन खालको स्वास्थ्य केन्द्रले समन्वय सहकार्य गर्ने, त्यो खालको व्यवस्थापन गर्ने काममा वार्डाध्यक्ष लगायत गाविस अध्यक्ष सम्पूर्ण साथीहरू जसले एउटा महत्त्वपूर्ण काम गर्नुभएको छ। यो सहकार्य समन्वयको अभावमा यस्ता केन्द्रहरू अल्मलिएको, पछाडि परेको, त्यो खालको अवस्थाहरू अवस्थामा देख्न सक्छौँ। त यो परिवेशमा यो मोतीपुर स्वास्थ्य केन्द्रलाई यो ठाउँमा ल्याइपुर्ने सम्पूर्ण विगतदेखि वर्तमानसम्म लाग्ने राजनीतिक कर्मी, समाजसेवीहरू अथवा स्वास्थ्य कर्मीहरू, उहाँहरूप्रति सबैप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। मलाई लाग्छ कि एउटा कोभिड-19 को प्रभावमा यहाँहरू सबै जानकार हुनुहुन्छ, यो विश्वव्यापी रूपमा आएको सङ्क्रामक रोग हो जसको नियन्त्रण निदान गर्नका निमित्त ठुला प्रयासहरू भएका छन्। WHO को ठुलो भूमिका यसमा रहेको छ भने यस्तो महामारीसँग अमेरिका जस्तो शक्तिशाली मुलुकले घुँडा टेकेको छ, भारत जस्तो शक्तिशाली मुलुकले घुँडा टेकेको छ, पश्चिमा मुलुकहरू, सम्पूर्ण राष्ट्रहरू समेतले यसबाट एक खालको भन्ने भने यसबाट पार पाउन उनलाई कठिन बन्यो। त्यस क्रममा हाम्रो नेपाल जस्तो विकासोन्मुख मुलुक अथवा गरिब मुलुक पनि स्वाभाविकमा यो पीडामा हामी छौँ। सम्पूर्ण नेपालीहरू पीडामा हुनुहुन्छ र पहिलो भ्यारिएन्टबाट आएको जुन परिणाम थियो, त्यो परिणामले एक खालको एउटा तहसनहसको अवस्था सुरु गरिसकेको परिवेशमा त्यसलाई नेपाल सरकारले आफ्नो बुद्धिमत्ता ढङ्गबाट त्यसलाई नियन्त्रण गर्न, त्यसलाई कमजोर तुल्याउन सफल भयो, जसमा आइसोलेसन निर्माण अथवा विभिन्न अभावका बावजुद पनि जुन खालको कामहरूको गतिशीलता स्थानीय तहको सरकार, प्रदेश सरकार अथवा केन्द्रीय सरकारको सहकार्यमा ती कामहरू सम्पन्न भए, त्यो आफैमा पनि एउटा गरिब मुलुकको निम्ति दक्षिण एसियाको मुलुकमा नेपालको जुन खालको त्यो खालको पहिचान विश्वव्यापी रूपमा पनि एउटा चर्चाको विषय बन्यो। जहाँसम्म यहाँलाई थाहा छँदैछ, जो यस्तो किसिमको सङ्क्रामक रोगको निदान गर्ने अथवा त्यसको रोग डायग्नोसिस गर्ने, पत्ता लगाउने साधनको रूपमा नेपालमा एउटा मात्रै एउटा PCR रिपोर्ट जाँच्ने त्यो सङ्क्रमण रोग सम्बन्धी अस्पताल काठमाडौँ टेकुमा एउटा मात्रै थियो, जसको ठुला ठुला जाँच गर्नु पर्यो भने हामीले विदेशमा हङकङमा पठाउनु पर्ने अवस्था थियो। आज त्यो PCR टेस्ट जस्ता कतिपय सङ्क्रामक रोग सम्बन्धी जाँच गर्ने देशभरमा प्रशस्त रूपमा खुलेका छन् र त्यो निजी क्षेत्रबाट पनि सघाइएको छ र सामाजिक संस्थाहरूले पनि त्यो स्थापना गरेका छन् भने सरकारले पनि त्यसलाई महत्त्वको साथ लिएको छ भने लुम्बिनी प्रदेशमा मात्रै आज झन्डै 13वटा PCR टेस्ट गर्ने त्यस्ता अस्पतालहरू निर्माण भएका छन्। त्यसकारणले
पूर्वाधारको हिसाबमा आइसियु बेडको कुराहरू आउँछ, एचडियु बेडका कुरा हुन्छन्। ती सबै सवालहरूमा हिजोको तुलनामा नेपाल सरकारले ठुलो प्रयत्न र धन लगानी गरेको छ, व्यवस्थापन गरेको छ। त्यसमा स्थानीय तहहरू समावेश भएका छन्, प्रदेश सरकारहरू संलग्न भएका छन्। तथापि अझ पनि पूर्वाधारहरू कमै देखिन्छ, किनभने हामीसँग धेरै अभावहरू थिए र त्यो अहिले पनि त्यो अवस्थालाई अझै पार गर्न निकै समय लाग्नेछ। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको घोषणा त गऱ्यौँ, संविधानमा स्वास्थ्यको ग्यारेन्टी गर्ने, शिक्षाको ग्यारेन्टी गर्ने भन्यौँ। तथापि देशको अर्थतन्त्र, देशको आर्थिक जग त्यो अत्यन्त कमजोर अवस्था थियो र अहिले पनि त्यो मौजुद रूपमा अझै पनि माथि जानलाई निकै समय लाग्नेछ। त्यसकारणले संविधानमा लेख्दैमा यी सबै कुरा हुने रहन्छन्, तर देशको अर्थतन्त्रलाई अझै मजबुत गर्नको लागि देशभित्र राजनीतिक स्थिरताको जरुरी हुन्छ। सँगसँगै यसका सामाजिक गतिविधिमा सबैको सरकारको विषय, नेपाली जनताको त्यसको एउटा भविष्य निर्धारण गर्नको निम्ति त्यो खालको प्रक्रिया अवलम्बन गर्नुपर्ने हुन्छ। यस्ता अवस्थाहरूलाई हामीले चिन्नुपर्ने हुँदछ। मलाई लाग्छ कि यहाँका जो फर्सा टिकरका वासीहरू अथवा 3 नम्बर क्षेत्रका सँग सरकार राख्ने छिमेकी गाविसहरू जे जति हुनुहुन्छ, गाउँपालिकाहरू, त्यसको चाहिँ सार्थक सहयोगले मात्रै यस्ता हेल्थ प्राथमिक स्वास्थ्य केन्द्रहरू अथवा चौकीहरू, सामुदायिक स्वास्थ्य इकाइहरू त्यसको बल पुग्ने गर्दछ। विगतमा हेर्नु हो भने अस्पतालहरू जुन अवस्थामा गुज्रिरहेका थिए त्यो निरीह अवस्थामा देखिन्थ्यो, अहिले पनि त्यो विद्यमान छ। किनभने हाम्रा योजना र कार्यक्रमहरू अस्पताल केन्द्रित भन्दा पनि हामीले अरू क्षेत्रतिर बढी ध्यान गयो। चाहे सडकको कुरा होस्, चाहे अन्य पुलका कुरा होस्, यस्ता चाहिँ चिजहरूमा पर्याप्त रूपमा हाम्रो धनराशि खर्चिएको देखिन्छ। तर स्वास्थ्य क्षेत्रको लगानी कति छ भनेर विगतको पाना पल्टाउने हो भने टोटल बजेटको 1-2% पनि स्वास्थ्य क्षेत्रमा लगानी नगरेको देखिन्छ। त्यसकारणले त्यहाँ बनेका विकास समितिहरू, त्यहाँ बनेका स्वास्थ्यसँग जोडिएका स्वास्थ्य कर्मीहरू एक खालको अलमलमा, एक खालको निरीह अवस्थामा रहेको पाइन्छ। त्यसकारणले अस्पतालको आर्थिक क्षेत्रमा लगानी सँगसँगै त्यसको व्यवस्थापनमा सबैको सरकार, त्यहाँका प्राविधिकहरूको, त्यहाँका डाक्टरहरूको, त्यहाँका प्यारामेडिक्सहरूको सुरक्षा अथवा त्यसको प्रबन्ध गर्ने काममा जुन अवस्था हिजो हामीले भोग्दै आयौँ, आज यो कोरोनाले हामीलाई झस्काएको छ, बिउजाएको छ कि अस्पताललाई बलियो बनाउनु पर्दो रहेछ। हामी बाँच्ने थलो बलियो भएन भने जतिसुकै ठुला चाहिँ हाम्रो विकास निर्माण गरे पनि, धेरै सम्पत्तिहरू आर्जन गरे पनि, मूलत बाँच्ने थलो कमजोर भयो भने त्यसको जिन्दगी निरर्थक हुँदो रहेछ। त्यसकारणले आज त्यो हौसला एकातिर, त्यो उत्साह पनि एकातिर हामीले जगाउने यो चुनौतीमा त्यो अवसर पनि हामीसँग छ। त्यसकारणले जसरी यो दातव्य रूपमा आउनुभएका महानुभावहरूको जुन जागरण छ, सचेतना छ, यसले एक खालको अस्पताललाई बलियो बनाउनुपर्छ भन्ने भावना हो भने हाम्रा अहिलेको कोरोनाको महामारीलाई जोगाउने अथवा स्वास्थ्य मापदण्डलाई परिपालना गर्ने सवालमा अझै पनि हाम्रा कतिपय कामहरू एक खालको भन्ने भने लापरवाही ढङ्गबाट चल्न खोजेको देखिन्छ। ती अवस्था पनि मौजुद छन्। त्यसकारणले अहिले पनि कोरोना अथवा कोभिड अब कमजोर भयो, अब हामी जे गर्दा पनि हुन्छ भन्ने खालको मानसिकता जो हिजो रह्यो, फेरि पनि त्यो खालको नहोस् भन्नका लागि यो सचेत समुदाय अरू सचेत हुन जरुरी छ। आज यहाँ बसाइ हाम्रो देख्यौँ भने पनि हामी कहाँ पुगिरहेका छौँ। अहिले पनि सामाजिक दूरी कायम गर्ने कुरामा हामी आफै सचेत मान्छेहरू त्यति सचेत भएको लाग्दैन। मैले भने त्यहाँ आयोजकलाई तपाईँले कम्तीमा 1-1 मिटरको दूरीमा कुर्ची राख्नु पर्दछ। खै हामी आफै प्रशिक्षित हुनुपर्ने डाक्टर अथवा यसको प्यारामेडिक्सहरू आफै चाहिँ त्यो खालको सिकाउने काममा हामी छैनौँ भने हामी जनप्रतिनिधि जसको भूमिका महत्त्वपूर्ण हुन्छ, हामी मास्क नलाइकन हिँड्ने, घरभित्र आफ्ना दिदीबहिनी अथवा भाइ छोरासँग रोगै सर्दैन भन्ने, यो खालको कुरा भेट भएका मान्छेहरूसँग त हाम्रो रोगै सर्दैन, यस्ता खालका प्रवृत्ति जो लापरवाही छ त्यो लाइफ अहिले पनि मौजुद छ। त्यसकारण यसतर्फको सतर्कता फेरि पनि चाहिँ भोलिका दिनमा हामीले लिनै पर्ने हुन्छ। त्यस भएको हुनाले स्वास्थ्य मापदण्ड प्रयोग गर्ने कुरा, नेपाल सरकारले बनाएको नीति निर्णयलाई, निर्देशलाई पालन गर्ने कुरा र असल नागरिकको परिचय दिने कुरा स्वाभाविक रूपमा आज महत्त्वपूर्ण छ। त्यसकारणले हरेक घर घरमा
हरेक टोलमा हरेक चाहिँ स्थानीय तहहरूले जुन खालको भूमिका हिजो गर्नुभयो आइसोलेसन निर्माणमा, सामाजिक क्षेत्रको सचेतनामा, त्यो अझै पनि दक्षिणी बेल्टतिर जाने हो भने भ्याक्सिनको सुई लगाउन नमान्नेहरूको सङ्ख्या अहिले पनि मौजुद छ। यो अर्थ के भने स्थानीय तह जब कमजोर हुन्छ, स्थानीय तहको सचेतनाको कार्यक्रममा जिम्मेवार बन्दैनन्, तबसम्म के हुन्छ भने नागरिकहरू अझै कमजोर हुन्छन्, अझै गरिब हुन्छन्, अझै गरिबीले उनीहरूलाई सताइन्छ र त्यो खालको परिस्थिति खडा हुन्छ। तपाईँलाई थाहा छ कि WHO को चाहिँ एउटा आँकडा हेर्ने हो भने एउटा परिवारभित्र एउटा व्यक्तिको स्वास्थ्यको खर्च टोटल उसको खर्चको 57.2% खर्च हुन्छ। यो नेपालको सन्दर्भमा हाम्रो गरिबी निर्माणको अथवा हामीले सस्टेनेबल डेभलपमेन्ट गोल भन्छौँ, जुन खालको दिगो विकास लक्ष्य प्राप्ति गर्ने जो सरकारको जुन खालको लक्ष्य छ त्यो पुरा गर्नको लागि हामीले त्यो कामतर्फ अगाडि बढ्ने हो भने मलाई लाग्छ स्थानीय तहले कम्तीमा पनि 10% लगानी गरेको हुनुपर्छ भन्ने मान्यता छ। तर किशुनजी यहाँ हुनुहुन्छ, मलाई लाग्छ उहाँको जुन भाषणबाट कामबाट हामी प्रभावित छौँ, उहाँहरूको योगदानबाट हामी परिचित छौँ। विगतमा पनि उहाँसँग हामीले सँगै काम गरेको गाउँपालिका के अरे गाविस अध्यक्ष हुँदाखेरि पनि म बुटोलको मेयर हुँदाखेरि पनि त्यसले गर्दा धेरै उदाहरणीय काम गर्नुभएको छ त्यति बेला, जसको प्रतिफलमा यतिखेर फेरि उहाँले अध्यक्ष हुने अवसर पाउनुभयो, अझै माथि पनि जानुहोला। तर त्यसका निम्ति निस्वार्थपूर्वक एउटा संस्थालाई बलियो बनाउने काम र त्यसलाई अझै सशक्त बनाउने काम एउटा जनप्रतिनिधिको दायित्वभित्र अत्यन्त महत्त्वपूर्ण भूमिका छ। त्यसलाई राजनीतिक दलहरूसँग सँगै काम गर्ने, सँगै अगाडि बढ्ने र सबै सामाजिक संस्थालाई सँगै लिएर हिँड्ने त्यो खालको परिवेश हामीले खडा गऱ्यौँ भने विकास भनेको साझा हो, सबैको दायित्व यसमा मिसाउनु पर्ने हुन्छ, सबैलाई साथ लिएर हिँड्नुपर्छ भन्ने मान्यताले यस्ता संस्थाहरू बलिया हुन्छन् र अगाडि बढ्न सक्छन्, जो उहाँले अभिव्यक्त गर्नुभएको छ। मलाई लाग्छ 15 शैय्याको अस्पतालको कुरा यसको मापदण्डले, यसको कार्यक्षेत्रले त्यो माग गरेको छ र उहाँले प्रस्तावित गर्नुभएको छ र त्यो मेहनत गर्नुभएको छ। मलाई लाग्छ कि त्यसका निम्ति प्रदेश सरकार यहाँको साथमा रहनेछ। यसका निम्ति हाम्रो प्रयत्न अझै सशक्त बनाउनु आवश्यक छ र त्यसका निम्ति माननीय घनश्याम भुषालजीले पनि धेरै पटक कुरा गरिराख्नु भएको छ र त्यस ढङ्गले हामीले पनि त्यस तर्फबाट हाम्रो सहयोग रहनेछ। मलाई विश्वास छ कि छिटै यसले 15 शैय्याको अस्पतालको जुन दर्ज नेपाल सरकारले आफ्नो नीतिभित्र परेको छ, योजनाभित्र परेको छ, यत्रो पूर्वाधार छ, यत्रो चाहिँ जनशक्ति छ, गाविसले पालिकाले त्यत्रो एउटा लगानी गर्ने प्रतिबद्धता जाहेर गरेको छ। मलाई लाग्छ अब त्यो समस्याको रूपमा रहँदैन। त्यसका निम्ति अगाडि बढ्नको निम्ति यहाँहरू अझै तत्परता यहाँहरूले दिनुहोस्। त्यसमा प्रदेश सरकारको तर्फबाट म यहाँहरूलाई त्यो खालको सहयोग गर्ने प्रतिबद्धता यहाँ म जाहेर गर्न चाहन्छु र जहाँसम्म यसको अरू भावी संरचनाको सवाल मापदण्डको लागि अझै व्यापक बनाउने कुरा र ठुलो धनराशि त निश्चित पनि खर्च हुन्छ 15 बेडको अस्पतालको निम्ति। त्यसको निम्ति मूलतः डाक्टरहरू अथवा यसका प्यारामेडिक्सहरू गुणस्तरीय सेवा दिने भन्ने कुरा त्यति चान्चुने कुरा छैन। त्यसका निम्ति पनि जुन खालको सहयोग सद्भाव फेरि पनि यहाँका दात्री निकाय अथवा यहाँका अरू महानुभावहरू जो चन्दादाताहरू प्रतिको सम्मान र उहाँहरूले गर्ने सहयोग अझै बलियोको साथ हात बढाउनै पर्ने हुन्छ, जसले गर्दाखेरि स्थानीय तहको सहयोग बिना कुनै पनि विकासको दिगो हुँदैन। त्यो दिगो गर्नको लागि पनि स्थानीय तहलाई हामीले बलियो बनाउनु पर्दछ भनेका हौँ र त्यस कारणले यसलाई स्थानीय सरकार भनेका हौँ। त्यस कारणले यहाँहरूको लगानी स्वास्थ्य क्षेत्रमा कम्तीमा पनि 10% भन्दा नघटोस् भन्नका निम्ति म हार्दिक अपिल गर्न चाहन्छु र मैले सार्वजनिक अपिल पनि गरेको छु कि हामी प्रदेश सरकारमा आइसकेको झन्डै 2 महिना पार भएको छ। बाह्रै जिल्लाका कोभिड हस्पिटलहरू, बाह्रै जिल्लाका जिल्ला अस्पतालहरू जो हाम्रो 20 वटा सरकारी अस्पताल छन् जो प्रदेशले हेर्छ, बाँकी रहेको PHC अथवा चाहिँ यो हेल्थ पोस्ट अथवा सामाजिक रूपले चाहिँ स्वास्थ्य इकाइहरू, आधारभूत स्वास्थ्य केन्द्रहरू जति पनि छन् त्यो स्थानीय तहबाट सञ्चालित हुन्छ र 15 बेडभन्दा तलका अस्पतालहरूको निरीक्षण जाँच गर्ने, अनुगमन गर्ने, नियमन गर्ने काम स्थानीय तहको जिम्मेवारीभित्र छ। किनभने सङ्घीयता हामीले बुझ्नु जरुरी छ। सङ्घीयता भनेको अधिकारको बाँडफाँड हो, यसको कार्यक्षेत्र हुन्छ, यसको हुन्छ नि कामका कार्यक्षेत्र छ। त्यस कारणले 15 बेडभन्दा तलका अस्पतालहरूको नियमन गर्ने, व्यवस्थापन गर्ने, त्यसको स्रोत व्यवस्थापन गर्ने, त्यहाँका जनतालाई उत्साहित र एकीकृत गर्ने काम स्थानीय तहकै हुन्छ। त्यस कारणले स्थानीय तह सरकार हो। त्यस कारणले आज हिजोको 2 लाखको चाहिँ पालिकाको बजेट आज 50 करोडको बजेटभन्दा सायद मलाई लाग्छ माथि नै होला, सायद त्योभन्दा माथि नै होला। त्यसको 10% कति हुन्छ? मानौँ तपाईँको 60 करोडको बजेट छ भने त्यसको 10% 6 करोड हुन्छ।
त्यो 6 करोड छ कि छैन, अब हामी रजिस्टर पल्टाउँदैछौँ, हाम्रा योजना पुस्तकहरू पल्टाउँदैछौँ र अब त्यसको कार्यान्वयन कसरी हुन्छ, त्यसलाई जनताको सहभागिता गरेर त्यो 6 करोडको चाहिँ काम हामी 30 करोडको काम गऱ्यौँ भने स्वास्थ्य क्षेत्र हामीले भने जस्तो गराउनलाई एउटा आधार खडा हुनेछ। त्यस कारणले ती सबै सवालहरूको उत्तर दिने गरी आजका राजनीतिक दलहरू जो एउटा लोकतन्त्रका वाहक भनिएको छ उहाँहरूले अलमल गर्नु हुँदैन। यस्ता विकासहरूमा साझा क्षेत्रमा एकत्रित भएर अगाडि बढ्नु बाहेक अर्को विकल्प छैन। त्यस अर्थमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मलजल गर्नुपर्ने विशेष भनेको स्थानीय तह सरकारलाई बलियो बनाउनु हो, जनताको नजिकको सरकारलाई भेटाउनु हो। त्यसको नजिकको अर्को प्रदेश सरकार हो, प्रदेश सरकारले अनुमोदन गर्छ, नियमन गर्छ, वास्तविक यथार्थ पत्ता लगाउनलाई मद्दत गर्छ। र यस्तो पिएचसी जस्तो ठाउँहरूलाई पनि प्रदेश सरकारले एक जिल्लामा 1 या 2 लाई हामीले विभिन्न खालका सहयोग गर्दै आएको छ भने अरू आफ्ना चाहिँ सरकारी अस्पताल जो जिल्ला अस्पतालको रूपमा छ, यो क्षेत्रमा भीम अस्पताल हिजो कुन अवस्था थियो, आज भीम अस्पतालको अवस्था हेर्नुभयो भने धेरै प्रगति पाउनुहुन्छ त्यहाँ। किनभने त्यो त्यहाँ विकास समिति सक्रिय छ, त्यहाँ स्थानीय तह पनि सक्रिय हुन आवश्यक छ र भइरहेको छ, प्रदेश सरकारको निगरानीमा चलेको छ। त्यसले गर्दाखेरि हिजोको भीम अस्पताल र आजको भीम अस्पताल धेरै फरक हुन आइपुगेको छ। त्यस कारणले मलाई लाग्छ कि लुम्बिनी प्रादेशिक अस्पताल जो प्रदेश सरकारको एउटा केन्द्रीय अस्पताल हो, यस्तो केन्द्रीय अस्पताल दाङमा पनि हाम्रो व्यवस्थापन गरेका छौँ, भेरीमा व्यवस्था गरेका छौँ र भने यो केन्द्रीय अस्पतालको एउटा राष्ट्रिय गौरवको योजनाको रूपमा प्रदेशको गौरवको योजना रूपमा अगाडि सारेका छौँ, जसले झन्डै 9 अरब भन्दा बढीको योजनामा यो चाहिँ योजना अगाडि बढिरहेको छ र लुम्बिनी प्रादेशिक अस्पताललाई एउटा 1000 बेडभन्दा माथिको होस्टेलको रूपमा स्थापित गर्नुपर्छ भन्ने मान्यता प्रदेश सरकारको रहिआएको छ र लगानी गर्दै आएको छ। त्यस कारणले त्यो अर्थमा पनि यसको विकास क्रमलाई अझै सशक्त प्रभावकारी बनाउनु पर्ने मुख्य कुरो पूर्वाधार पनि एउटा व्यवस्थापन हो भने गुणस्तरीय सेवाको निम्ति जनशक्तिको व्यवस्थापन प्रमुख कुरा हो। किन जनशक्ति अभाव छ, थोरै छ, उहाँको सेवा सुविधा थोरै छ, उहाँलाई इन्सेन्टिभ दिने योजनाको निम्ति सरकारसँग जो पर्याप्त पुँजी हो त्यो कमजोर छ। यस्ता अवस्थाहरू मौजुद छन्। तैपनि हामीले यी सबै कुरालाई व्यवस्थित गर्दै अगाडि बढ्ने क्रममा मलाई लाग्छ कि हामीले स्वास्थ्य क्षेत्रको प्रगतिलाई अझै सशक्त प्रभावकारी बनाउनको निम्ति र यो तेस्रो भेरिएन्ट जो आउनेवाला छ त्यसका निम्ति पनि हामी सजगता अपनाउने, सचेतना अपनाउने, आफ्ना हिजोका लापरवाहीहरूलाई फेरि हुन नदिनुको निम्ति पर्याप्त चाहिँ काम गर्नुपर्ने अवस्था छ। त्यसका निम्ति हामीले आवश्यक योजनाहरू बनाएका छौँ। यहाँलाई थाहा छ, हामी आइसकेपछि लुम्बिनी प्रदेशमा हाम्रो सौभाग्य भनौँ अर्थमन्त्री पनि लुम्बिनी प्रदेशको जो यही रूपन्देही जिल्लाको आदरणीय अर्थमन्त्री विष्णु पौडेलज्यू जसको कारणले गर्दा हामी सरकारमा आइसकेपछि यो 1-1.5 महिनाको बिचमा 88 करोड रुपियाँ यो प्रदेशलाई यो एचडियू निर्माण अक्सिजन प्लान्ट निर्माणको निम्ति रकम विनियोजित गरियो। त्यो रकमले हामीलाई यो लुम्बिनी प्रदेशलाई एक ठाउँमा माथि हामी उठाएका छौँ र त्यसको योजनाहरूमा कार्यान्वयन गरिरहेका छौँ। अहिले 12 जिल्लामा हाम्रा अक्सिजन प्लान्टहरू हुनेछन्। त्यसको सञ्चालन र व्यवस्थापन गर्नको निम्ति स्थानीय विकास समितिहरूलाई, स्थानीय तहलाई स्थापित गर्ने योजनामा अगाडि सारिरहेका छौँ र हरेक ठाउँमा एचडियू प्लान्टहरू, आइसियू बेडहरू अथवा अब त्यो ढङ्गले अगाडि बढ्ने क्रम जारी छ र त्यो ढङ्गको कामलाई हामीले अग्रता दिएका छौँ। भने अब बच्चालाई हुने जुन खालको खतरा जुन डक्टर विशेषज्ञहरू भनिरहेका छन् त्यसको निम्ति हरेक अस्पतालले 20% त्यहाँको अस्पतालको बेडलाई बच्चाको निम्ति छुट्याउनु पर्ने र त्यो खालको व्यवस्थापनमा लाग्नुपर्ने, त्यो खालको चाहिँ बच्चाको निम्ति हुने भोलि आउने खतरालाई पनि त्यो खालको योजनाबाट व्यवस्थित गर्नुपर्ने नेपाल सरकारले त्यो नीति लिएको छ र प्रदेशले त्यो कुरालाई आह्वान गरेको छ कि तपाईँले बच्चाको निम्ति पनि आवश्यक व्यवस्था गर्नुहोस्। किनभने बच्चालाई लगाउने जुन खालको 2 वर्षभन्दा माथिका बच्चाहरू लगाउने मास्क चाहिँ कस्तो हुनुपर्ने, उसलाई कस्तो खालको घरमा स्याहार सुसार हुनुपर्ने, अनि अस्पताल आएपछि कस्तो खालको उसको अक्सिजनको दिने व्यवस्था कसरी गर्ने, अरू उपचारका प्रबन्धहरू कसरी गर्ने, यस्ता खालका चुनौतीहरू पनि हाम्रा सँगसँगै छन्। त्यस कारणले ती व्यवस्थापन गर्नको लागि पनि हामीले तेस्रो भेरिएन्टको बेलामा युवानी सोच बनाउनु पर्ने अवस्था छ। यो अस्पतालले पनि निश्चित पनि त्यसका योजनाहरू बनाउनुहोस्। त्यसमा हामीले आवश्यक सहयोगहरू गर्ने कुराहरूलाई निश्चित रूपमा पनि प्रदेश सरकारबाट सहयोग हुनेछ भन्ने म यहाँ अनुरोध गर्न चाहन्छु। जहाँसम्म यहाँको बिचमा महिला स्वास्थ्य कर्मीहरू पनि हुनुहुन्छ होला
र अरू स्वास्थ्य स्वयंसेविकाहरू जसले कोरोनाको काममा अत्यन्त अहोरात्र खटेर काम गर्नुभयो, उहाँहरूप्रति म हार्दिक फेरि पनि सम्झन चाहन्छु, सम्मान गर्न चाहन्छु। र सँगसँगै महिलाहरूको चाहिँ जुन खालको चाहिँ कार्यक्रमहरू छन्, चाहे आमा सुरक्षा कार्यक्रम भन्नुहोस्, चाहे चाहिँ उनको क्यान्सर स्क्रिनिङ गर्ने कार्यक्रम भन्नुहोस्, यस्ता कार्यक्रमहरू यो अस्पतालमा के कस्तो बन्दोबस्त छ, यदि यहाँहरूले त्यो खालको जाँच गर्ने, यहाँको त्यो प्रविधिलाई जाँच्ने व्यवस्था यहाँहरूको छ भन्ने मैले सुनेको छु, त्यसको निम्ति स्वाभाविक रूपमा चाहिँ युएसजी जस्ता मेसिनहरू जो आवश्यक भयो भने निश्चित रूपमा पनि यहाँहरूले माग गर्नुपर्ने हुन्छ। र त्यो व्यवस्थापक गर्ने, सञ्चालन गर्ने तालिमीहरूलाई तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। तालिम छैन भने तालिमको प्रबन्धलाई माग गर्नुपर्ने हुन्छ। त्यसकाले अहिलेको चाहिँ जुन खालको चाहिँ महिलाहरूमा जुन खालको विविध खालका आर्थिक के अरे स्वास्थ्य सम्बन्धी समस्याहरू छन्, त्यसका निदानको निम्ति यस्ता अस्पतालको ठुलो महत्त्वपूर्ण योगदान हुन्छ, जो अहिले चौकीहरूले पनि गरिरहेका छन्। त्यसकाले त्योतर्फ पनि निश्चित रूपमा यो प्राथमिक स्वास्थ्य केन्द्र अगाडि जान्छ भन्ने कुरामा हामीले अपेक्षा गरेका छौँ। र त्यो खालको बन्दोबस्तीको निम्ति यहाँहरूले माग गर्नुपर्ने हुन्छ। त्यो भए हामी प्रदेश सरकारबाट के हामीसँग गर्ने क्षमता छ, त्यसका निम्ति हामीले त्यसको मेसिनरी प्रविधिको चाहिँ सहयोग गर्न सक्छौँ, तालिमको प्रबन्ध मिलाउन सक्छौँ। यसका निम्ति पनि म यहाँलाई अपिल गर्न चाहन्छु। जहाँसम्म यहाँको आइसियु जस्ता कुराहरूलाई अझै व्यवस्थित योजनाबद्ध गर्ने कुराहरू राख्ने कुरा एउटा ठुला कुराहरू हुन्। यसका निम्ति पनि विशेष सोच, योजना र आर्थिक व्यवस्थापन सँगसँगै लानुपर्ने हुन्छ। त्यस कारणले हामीले खास गरी अहिले एचडियूलाई बढी जोड दिएका छौँ, गर्नुपर्छ। किनभने नजिक ठुल्ठुला हस्पिटलहरू छन्, मेडिकल कलेजहरू छन्। त्यस कारण तपाईँहरू एचडियूमै निर्माणमै लाग्दाखेरि बढी सहज, बढी व्यवस्थित र धेरै जनताले स्वास्थ्यको चाहिँ सेवा पाउन सक्ने सम्भावना बढी हुन्छ। त्यसतर्फ हामीले व्यवस्थित गर्नुपर्छ भन्ने म यहाँको म्यानेजमेन्टलाई पनि म त्यो खालको चाहिँ सुझाव दिन चाहन्छु। र जहाँसम्म यहाँहरूको बिचमा हामीले प्रदेशले एउटा कस्तो खालको स्वास्थ्य नीति लिएको छ भन्ने कुरा पनि जिज्ञासा हुनसक्छ। र हामीले स्वास्थ्य नीतिको हिसाबले स्थल अध्ययनबाट जुन हामी 12 जिल्लाबाट हेरेर आएका कोरोना हस्पिटलहरूको स्थिति, यसको चाहिँ अनुसन्धान गर्ने कार्य पनि हामीले गरेका छौँ। त्यसका चाहिँ व्यवस्थित योजनाहरू बनाउने काममा हामी लागेका छौँ। त्यस अर्थमा अहिले सबै खालका निजी क्षेत्र अथवा चाहिँ सामुदायिक क्षेत्र अथवा सहकारी क्षेत्रले स्वास्थ्य क्षेत्रको योगदान कसरी दिन सक्छन्, उहाँहरूलाई कसरी सहकार्य गर्ने भन्ने नीतिमा अहिले साझेदारी स्वास्थ्य कार्यक्रम हामीले लिएर आएका छौँ। त्यसले गर्दाखेरि सरकारी अस्पतालले मात्रै सब पुरा हुन सक्दैनन्। त्यसकारण निजी क्षेत्र, सामुदायिक क्षेत्र अथवा सहकारी क्षेत्रहरूले पनि स्वास्थ्यमा लगानी गर्ने, उत्प्रेरणा जगाउने र त्यसलाई व्यवस्थित योजनासँग अगाडि बढ्ने कामको निम्ति हामी सहकारीको नीति लिनुपर्दछ। र त्यसका निम्ति हामीले यो कार्यक्रम लिएर आएका छौँ। यो आफैमा पनि सानो बजेट भए पनि ठुलो महत्त्वपूर्ण छ। त्यसकारणले यसले ठुलो टेवा पुग्छ भन्ने हामीलाई लागेको छ। त्यस्तै गरी हामीले एउटा निःशुल्क रक्त सेवालाई हामीले जनतालाई प्रदान गर्ने निधो गरेका छौँ। र अहिले विशेष गरी यो सरकारी अस्पतालहरूमा जुन रगतको अभावमा जुन खालको मानिसहरूको मृत्यु चाहिँ हुने अवस्था छ, त्यस्तो अवस्थालाई रक्त सङ्कलनलाई कसरी व्यवस्थित गर्ने, कसरी योजनाबद्ध बनाउने र त्यो रगत व्यक्तिले निःशुल्क दिन्छ। तर त्यो रगत किन्न जाने ठाउँमा हामीले 850 प्रति पिन्ट तिर्नुपर्ने हुन्छ। त्यस कारण त्यो पैसा गरिब जनताको खल्तीमा हुँदैन। किनभने किन हुँदैन भन्दाखेरि उसँग पैसाको अभाव त छँदैछ। र बिरामीलाई अस्पताल पुर्याइसकेपछि बिरामी कुरुवाले खानुपर्ने के खाने भन्ने प्रश्न एकातिर छ, औषधि कसरी किन्ने भन्ने प्रश्न छ। आज रगत पनि किन्नुपर्ने परिस्थितिबाट मुक्त गर्नको लागि यो प्रदेशले एउटा रक्त चाहिँ सेवालाई चाहिँ हामीले निःशुल्क गर्ने घोषणा गरेका छौँ। यसकारण स्थानीय तहसँग मिलेर अरू थप योजनाहरू बन्ने छन्, जसले गर्दा रगत बिना रगतलाई चाहिँ को खर्चले मान्छेलाई जुन अप्ठ्यारो पारेको छ गरिबहरूको निम्ति, विशेष गरी विपन्न वर्गको निम्ति, यस अर्थमा पनि हामीले रक्त चाहिँ सेवालाई निःशुल्क गर्नुपर्ने घोषणा गरेका छौँ। यसका निम्ति पनि हामीले एउटा नयाँ योजना साथ यो प्रदेशले अगाडि आएको छ। यस्तै किसिमले अरू महत्त्वपूर्ण कार्यक्रमहरू, चाहे चाहिँ क्यान्सर 16 वर्षभन्दा तलका बालबालिका जो क्यान्सरमा पीडित छ, जो क्यान्सर लाग्यो भने पनि सन्चो हुने सम्भावना छ, त्यसभन्दा माथिका मान्छेलाई सायद सन्चो हुन निकै गाह्रो पर्छ। त्यस कारणले त्योभन्दा तलका बच्चाहरू त्यस्तो आयो भने प्रति बच्चा त्यो खालको निदानका निम्ति, उपचारका निम्ति 2 लाख रुपियाँ प्रबन्ध गरेको छ। त्यस्तै डायलिसिस रूपले चाहिँ तालिम के अरे त्यस्तो किसिमको अपरेसन गर्नेहरूलाई
हामीले 2 लाखको प्रबन्ध गरेका छौँ। यस्ता धेरै स्वास्थ्यका कार्यक्रमहरूमा एउटा हामी जनताको बिचमा जाने र त्यो अप्ठ्यारा परेका जनतालाई माथि उठाउने हिसाबले पनि हामीले त्यो सोचका साथ अहिलेको नीति आएको छ। त्यसमा धेरै यहाँहरूको सहयोग रहेको छ भन्ने कुरा मलाई लाग्छ र जहाँसम्म यिनै कुराहरूको बिचमा पनि अहिले कोभिडबाट मृत्यु चाहिँ वरण गरेका चाहिँ जो लाई सहयोग चाहिँ यो प्रतिमा निमा फाउन्डेसनले सुरु गरेको छ, उहाँहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। तथापि सरकारले पनि यस्तो किसिमको पीडित चाहिँ जो कोभिडबाट प्रताडित भएर परिवारलाई चाहिँ एउटा निश्चल रूपमा रहेको परिवेशमा सरकारले आफ्ना प्रमाणहरू जुटाउनु भनेको छ। स्थानीय तहहरूलाई त्यो प्रमाणहरू जुटाएर स्थानीय तहले चाहिँ त्यो प्रमाण जुटाएर हामीले सिडिओ कार्यालयमा उसले आफ्नो निवेदनहरू दिनेछ। त्यसमा प्रदेश सरकारले त्यसलाई भेरिफाई गरेर प्रदेश सरकारले प्रति मृत्यु व्यक्तिलाई हामीले 1 लाख रुपियाँ दिने निर्णय गरेका छौँ। त्यो 1 लाख रुपियाँ उसले पाउने हक उहाँको छ। त्यस कारणले त्यसतर्फ पनि ती जो पीडित चाहिँ परिवार छन् उहाँहरूलाई साथ दिन, सहयोग गर्न, प्रमाण जुटाउनु पनि प्रमाण 3-4वटा हुन्छन्। ती 3-4वटा प्रमाण भनेको कोभिड लागेको प्रमाण, अस्पतालले दिएको चाहिँ उसको प्रेस्क्रिप्सन अथवा चाहिँ त्यसको चाहिँ डक्टरको निर्णय अथवा त्यसको चाहिँ सिफारिस र सम्बन्धित चाहिँ अस्पतालको चाहिँ अस्पताल सँगसँगै स्थानीय तहको त्यहाँको चाहिँ सचिवको चाहिँ प्रमाणित र त्यसको सिफारिसको आधारमा हामीले त्यसलाई अपडेट गरिरहेको हुन्छ। दैनिक रूपमा सबै ठाउँमा हुन्छ, प्रदेशमा हुन्छ, सिडिओ कार्यालय हुन्छ, स्थानीय तहमा हुन्छ, अस्पतालमा हुन्छ। त्यसको भेरिफाई गर्ने र त्यस ढङ्गबाट त्यो प्रमाण जुटिसकेपछि तपाईँले स्थानीय तह मार्फत सिडिओ कहाँ बुझाउने र त्यो बुझाइसकेपछि प्रदेश सरकारसँग त्यो भेरिफाई हुन्छ र प्रदेश सरकारले त्यहाँ पैसा पठाएको हुन्छ। हरेक जिल्लाको सिडिओ कहाँ त्यो पैसा चाहिँ नि यहाँ पाउँछ। हामी अस्ति मात्रै 17 करोड रुपियाँ, झन्डै 1900 हाम्रो यो प्रदेशमा चाहिँ मान्छेको मृत्युवरण भएको छ र उहाँहरूलाई 1 लाख दरले लिएर झन्डै 19 करोड रुपियाँ यो प्रदेशले उहाँहरूलाई दिनुपर्ने हुन्छ र हामी झन्डै 419 जना अथवा 4 करोड जति त हामीले वितरण गरिसकेका छौँ। बाँकी रकम भनेको झन्डै 1500 करोड रुपियाँ हामीले अस्ति मात्रै हामी त्यसलाई निर्णय गरेका छौँ। त्यस कारणले अब त्यो कार्यलाई सुनिश्चित गर्ने जिम्मेवारी हरेक स्थानीय तहको हुन्छ र त्यसतर्फ पनि म यहाँलाई गर्न चाहन्छु। र जहाँसम्म नेपालगञ्ज घटनाको बारेमा डाक्टरहरू नर्सहरूप्रति अवहेलना गर्ने अथवा त्यस्ता प्रताडित गर्ने विगतको प्रचलनलाई तोड्नुपर्छ भन्ने हिसाबले हामी आइसकेपछि त्यो घटनालाई हामीले निन्दा गरेका छौँ, त्यसलाई कारवाही गरेका छौँ। अहिले पनि ती मान्छेहरू जेलमा छन् र उनीहरू त्यो खालको पर्खाइमा आफ्नो दण्ड भोगेर भोलि सच्चिएर आउने त अवसर हुन्छ नै। त्यस कारणले त्योतर्फ म्यानेजमेन्ट, त्यो तर्फको राजनीतिक दल, ती सबैको चाहिँ दृष्टिकोण मान्छेलाई उचाल्ने भन्दा पनि त्यस्ता व्यक्तिहरू समाजका चाहिँ नालायकहरू भन्ने प्रमाणित गर्ने हिसाबबाट गर्न जान सकियो भने अस्पताल सुरक्षित हुन्छ र निश्चित रूपमा पनि प्यारामेडिक्सहरू अथवा डाक्टरहरू सुरक्षित भएको महसुस गर्नेछन्। जो रात साँझमा पनि उनीहरू एक्लै बस्नुपर्ने हुन्छ, त्यस्तो अवस्थामा त्यो खालको विविध खालका चाहिँ पीडाबाट भएका मान्छेहरू, चाहे त्यो रिसको आवेगमा होस्, चाहे त्यो बाध्यताले होस्, चाहे विविध ढङ्गले होस्, त्यसलाई नियन्त्रण गर्नुको निमित्त हामीले स्थानीय तहको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यस कारणले त्यसतर्फ पनि हाम्रो ध्यान जानुपर्दछ भन्ने कुरालाई म यहाँलाई स्मरण गर्दै अझै सशक्त प्रयोगकै रूपमा यो फर्सा टिकरमा रहेको यो मोतीपुर यो प्राथमिक स्वास्थ्य केन्द्र ले चाहिँ अझै प्रगति गरोस् र यसको नाम पनि अलिकति मोतीपुर भनेर अर्कै चाहिँ हुन्थ्यो। अहिले अब त हामी एउटै क्षेत्रमा भए पनि ती सबै कुरालाई समायोजन हुँदै जाला। तथापि यी सबै सवालहरूमा अब योजनाबद्ध ढङ्गले जाने क्रममा यहाँको व्यवस्थापन समिति सफल बनोस्, यहाँको